नमस्ते हजुरहरूलाई स्वागत छ मेरो फुड लभर च्यानलमा आज चाहिँ म सलगम आलु ग्रेभी बनाउन गइरहेको छु र त्यसको लागि चाहिने सामग्रीहरू छन् रातो खुर्सानी हरियो प्याज काटेको अदुवा लसुन सानो पारेर काटेको आलु र सलगम तपाईँहरूलाई जस्तो इच्छा लाग्छ त्यही अनुसार काट्न सक्नुहुन्छ र यो गोलभेडा काटेको र अरू चाहिने सामग्री तेल नुन बेसार जिराको धुलो धनियाँको धुलो र मेथी त्यो चाहिँ म अब यहाँनिर पालै पालो हाल्छु मेरो मैले यो प्यान तताइसकेको छु र अब म तेल हाल्छु थोरै अझै तेल हाल्दैछु म यो मैले प्यान अघि नै तताएको भएर तेल एकैछिनमा तातिसक्यो अब म थोरै मेथी हजुरहरूलाई मेथी मन पर्दैन भने नहाले पनि हुन्छ मलाई चाहिँ मेथी मनपर्छ त्यही भएर हालेको त्यसपछि हरियो प्याज हालेर म सबै हालिदिनु यो एकछिनपछि पनि हाल्छु म पहिला थोरै प्याजलाई भुट्ने ग्यासको आँच ठुलो सानो बनाउन सक्नुहुन्छ बेसारको धुलो हाल्दैछु एकैछिन यसलाई भुट्ने धेरै यसलाई रातो बनायो भने एकछिन आलु भुट्दाखेरि यो डढ्ने भएकोले म चाहिँ आलु हालिदिइहाल्छु एकैछिनमा र यो रातो खोर्सानी पनि हजुरहरूले हाल्न सक्नुहुन्छ रातो खोर्सानी चाहिँ अगाडि हाल्नुभयो हुन्छ तर यो धेरै खार लाग्ने भएकोले मैले यो आलुसँगै हालेको यसले टेस्टलाई पनि मिठो गर्छ कलर पनि दिन्छ एकैछिन छोप्यो भने चाहिँ छिटो पाक्छ मैले ग्यासको आँच अलिक ठुलो गरेको भएर एकैछिनमा यसलाई चलाउनु भयो भने डढ्दैन
यसमा अहिले म थोरै नुन हाल्छु किनभने एकछिनपछि हाल्यो भने यो आलुमा नुन पस्दैन भनेर अब यो आलु सलगमसँग पनि पाक्छ त्यही भएर चाहिँ म यसलाई त्यति धेरै अब बनाउँदिनँ छोपेर अब यसमा म थोरै यो धुलो जिरा र धनियाँ पाउडर हो दुइटै मिक्स छ थोरै रातो धुलो खोर्सानी हजुरहरूलाई पिरो खानै मन लाग्दैन भने खोर्सानी हाल्दै नहाल्नुभयो हुन्छ मलाई चाहिँ अलिकति पिरो मनपर्ने भएकोले धुलो खोर्सानी हाल्दैछु यसले कलर दिनको साथसाथै पिरो पनि हुन्छ अब यसलाई म यो अदुवा लसुन चप गरेको र अघि नै बाँकी भएको थोरै प्याज पनि हाल्दैछु अब ग्यास चाहिँ सानो ठुलो आँच हजुरहरूको इच्छा अनुसार तरकारी डढ्दैछ कि एकदमै धेरै तातो भएको छ कि त्यो अनुसार सानो ठुलो बनाउन सक्नुहुन्छ एकछिन भुट्यो भने यो जिरा धुलो गनाउँदैन एकैछिन अघि नै सर्भ गरेर राखेको कोही बेला खाइदिने हजुरहरूले टिनको क्यानको पनि युज गर्न सक्नुहुन्छ मलाई चाहिँ एकदमै फ्रेस मनपर्ने भएकोले मैले सर्भ यो फ्रेस टमाटर युज गरेको छु अब यो गोलभेडा पाक्दै गर्छ यो माथि हामी सलगम अघिमा काटेर राखेको सलगम हाल्छौँ बिस्तारै मैले ग्यासको फ्लेमलाई अलिकति सानो बनाएको छु मैले अघि नै थोरै नुन हालेको भएर अब चाहिँ अलिक बढी नै नुन हाल्छु यसलाई बिस्तारै चलाउँछु
यसलाई तपाईँले एकैछिन छोपेर पकाउनु भएको यसमा धनियाँ हरियो धनियाँ पनि हाल्न सक्नुहुन्छ गार्निसिङको लागि लास्टमा मैले हरियो धनियाँ पनि काटिसकेँ अब यसलाई लास्टमा हाल्ने हो यसलाई टाइम टाइममा चलाइराख्नुपर्छ किनकि तल कालो बस्न सक्छ अनि स्वाद पनि बिग्रिन्छ हजुरहरूलाई अरू केही काम गर्नु छ भने यसलाई सानो आँचमा छोडेर काम पनि गर्न सक्नुहुन्छ अरू कामहरू अब चाहिँ थोरै पानी हालेर एकैछिन मजाले उमालिदिनुहोस्
आलू तो अलमोस्ट बाकी नहीं सके। मज़े थोड़े पानी आने रहा किसी ने मांझे इसलाय
अब चाहिँ यो सबै पाकिसकेको छ यसलाई थोरै पानी हालेर यसको ग्रेभी बनाउँदैछु यतिखेर अब हजुरहरूले धनियाँ पनि हालिदिन सक्नुहुन्छ सलगम र आलु ग्रेभी तयार भयो हजुरहरूलाई मेरो च्यानल कस्तो लाग्यो यदि मन पर्यो हजुरहरूलाई अरू भिडियोहरू बनाएको मनपर्छ भने कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला आजलाई यति नै थ्याङ्क यू सो मच बाई बाई